कार्यक्रम यंग अचिवरमा यहाँलाई स्वागत छ। दर्शकबिन, यो कार्यक्रम प्रत्येक साताको यसै समयमा एनटिपी प्लसबाट प्रसारण हुँदै आएको छ। दर्शकबिन, यस कार्यक्रमभित्र हामी विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका युवा व्यक्तित्वहरूसँग सफलता अनि सङ्घर्षको कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्नको लागि एकदमै यङ एजमा सगरमाथा आरोहण गर्नुभएको एकजना यङ आरोही हुनुहुन्छ आज हामीसँग, तेन्जिङ जङ्गबु शेर्पा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँ त अमेरिका बस्नुभएको मान्छे, हिमाल चढ्ने रहर कसरी लाग्यो तपाईँलाई? म सानै उमेरमै, म 8 वर्षमै म अमेरिका गएको। फर्स्टमा मेरो ड्याडी पनि क्लाइम्बिङ शेर्पामा पहिला काम गर्नुहुन्थ्यो हिमालमा, अनि उहाँले अपर्च्युनिटी पाउनुभयो 2005। अनि त्यहाँबाट 2009 अब मम्मी ड्याडीले मलाई पनि अब बेटर एजुकेसनको लागि हामीलाई अमेरिकामा लानुभयो। अनि म 14 वर्षपछि बल्ल म नेपाल आएपछि मैले मेरो हजुरबा आङ्ग्रिता, म तर आङ्ग्रिता त म चिन्छु, तर मैले मेरो हजुरबा हिमचितुवा स्नो लेपर्ड चिन्न राम्ररी चिन्न पाएँ। अनि मैले कथाहरू, हजुरबाको कथाहरू सुन्दा सुन्दै, मान्छेहरूले मलाई कथा सुनाउँदै, हजुरबा बित्नु भए पनि अझै कति धेरै माया, कति धेरै रेस्पेक्ट यो नेपालीको मनहरूमा। अनि त्यहीँबाट मलाई एउटा मोटिभेसनली, इन्सपिरेसनली म पनि हिमाल चढ्छु भनेर सानो आइडियाले अहिले म सक्सेसफुल भएर आएँ। तपाईँले हजुरबाको कुरा गर्नुभयो, हजुरको हजुरबा हिमचित्त भनेर चिनिनुहुन्छ र उहाँ आङ्ग्रिता शेर्पा। धेरै पटक उहाँले चाहिँ बिना अक्सिजन हिमाल चढ्नुभयो, हजुर। उहाँको देश विदेशमा यस्तो चर्चा सम्मान पाउनु भएको छ, तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? अब म एकदम ग्रेटफुल पनि छु, अब यस्तो ठुलो मान्छे मेरो हजुरबा भन्न पाउँ, म एकदम खुसी पनि छु, अब ग्रेटफुल पनि छु। अब मेरो हजुरबा भनेको अब एकदम लेजेन्डरी क्लाइम्बर नै हो। अब यो माउन्टेनियरिङमा पहिला मेरो हजुरबा चढ्ने टाइममा अब उहाँहरूले अब 2-3 किलोको जुत्ताहरू, स्पोन्सर पनि हुँदैन, च्यातेको डाउनसुटहरू लिएर जानुपर्छ, अनि त्यही माथि पनि फेरि अब उहाँले अब अक्सिजन नखाइकन अब क्लाइन्टको अक्सिजनहरू बोकेर जानुहुन्छ। सो आइ एम भेरी भेरी ग्रेटफुल एन्ड थ्याङ्कफुल टु कल हिम माई ग्रान्ड फादर। तपाईँले हजुरबाकै बाटो अँगाल्नु भएको हो? हजुरबाकै, हजुर, हजुरबाकै, अब हजुरबा अनि मेरो ड्याडी पनि त्यस्तै, अब उहाँकै खुट्टा पछ्याउँदै पछ्याउँदै मैले पनि अब यो एभरेस्टको लागि मेरो फर्स्ट 8000 मिटरको हिमाल पछ्याउँदै गएँ म। तपाईँ भर्खरको एकदमै सानो एजमा पनि हुनुहुन्छ। हजुर, म मेरो उमेर अहिले 23। हजुर, यस्तो सानो एजमा चाहिँ कसरी तपाईँलाई यो प्रेरणा चाहिँ कोबाट मिल्यो हिमाल चढ्नै पर्छ भन्ने? त्यस्तो घरबाट, फ्यामिलीबाट त्यस्तो तपाईँले ठेडहरू त थिएन नि? अब मेरो हजुरबा बित्नुभएको 1 वर्ष आधी ठ्याक्कै भयो, ठ्याक्कै हजुरबा कोरोनाको टाइममा बित्नुभएको थियो। अनि हजुरबा बित्नुभयो, अब फ्यामिलीहरू हामी सबैजना एकदम स्याड थियो। अब हजुरबा बित्नुभएपछि अब हामी शेर्पाहरू त अब गम्बामा गएर अब पूजाहरू गर्छु, बत्तीहरू बाल्छु, अब त्यो गरेर फेरि हजुरबाको यो आङ्ग्रिता स्नो लेपर्ड नाम कन्टिन्यू हुँदैन कि, लेगेसी कन्टिन्यू हुँदैन, त्यो उहाँको आत्मालाई शान्ति पाउँछ। तर उहाँको लेगेसी कन्टिन्यू गर्नलाई अब उहाँको नाति नै हिमाल चढेर हजुरबाको नाम राख्छु भनेको मैले। अब उहाँको अब मैले फेरि एभरेस्ट पनि चुज गरेँ, एभरेस्ट नै चुज गरेँ, किनकि अब उहाँ एभरेस्ट अब हाम्रो एउटा देउता जस्तै हो, हाम्रो शेर्पा ल्याङ्ग्वेजमा हामीले चोमोलुङमा भनिन्छ, अनि त्यही टुप्पोमै गएर मैले हजुरबालाई माथि सम्मान गरेको। तपाईँले यो हिमाल चढ्नलाई चाहिँ कतिको प्र्याक्टिस गर्नुभयो? यो होल प्रिपरेसन 1 वर्ष आधी जति लाग्यो। फिजिकली, मेन्टल्ली, फाइनेन्सियली एकदम गाह्रै छ यो हिमाल चढ्ने। अब सगरमाथा भनेको संसारको सबैभन्दा अग्लो हिमाल हो, त्यत्तिकै म चढ्छु भन्नु पनि पाउँदैन। तपाईँसँग फाइनेन्सियल हुनु पऱ्यो, तपाईँ फिजिकली पनि फिट हुनु पऱ्यो, मेन्टली पनि फिट हुनु पऱ्यो। सो धेरै प्रिपरेसन छ यसमा, तर मलाई सबैभन्दा च्यालेन्जिङ लागेको चाहिँ फाइनेन्सियल, यो सगरमाथा चढ्नेमा। फाइनेन्सियलको कुरा गर्नुपर्दा तपाईँले चाहिँ पुरै रकम नेपाल सरकारलाई बुझाउनु भयो अरे? मैले हजुर नेपाल सरकारलाई $11,000 बुझाएको छु। $11,000 त्यो फेरि परमिटको मात्र हो, फेरि त्यो माथि लेजेन्ड अफिसर फीहरू हुन्छ, रुट फिक्सिङ फीहरू हुन्छ। अब यो पैसा भनेको धेरै पैसा हो मेरो उमेरमा, यङ उमेरमा, अनि त्यही पनि मैले मेरो हजुरबाकोलाई म गर्छु भनेर म यहाँ आएँ। प्रायः नेपालीहरू अनि शेर्पाहरूले चाहिँ हिमाल चढ्ने बेलामा त्यति धेरै रकम सरकारले बुझाउनु पर्दैन, तपाईँले चाहिँ यो किन बुझाउनु पर्यो? मेरो अब नागरिकता युएस सिटिजन हो, अब त्यही कारणले मैले बुझाउनु पर्ने थियो। मैले अब सपोर्टहरू पनि खोजेको थियो गभर्मेन्टतिर। अब मेरो हजुरबा भनेको रेगुलर शेर्पा होइन, उहाँ भनेको एकदम ठुलो शेर्पा हो, उहाँ गोर्खा दक्षिण पनि हो, अनि उहाँलाई राजाले अवार्ड्सहरू पनि दिनुभएको छ, गोर्खा दक्षिण, त्रिशक्ति पत्था, अनि उहाँलाई गभर्मेन्टले ल्यान्डहरू पनि दिनुभएको छ, इन्डियाले उहाँलाई
यहाँ आउनु, हामी तिमीलाई ल्यान्ड दिन्छु, सिटिजन दिन्छु, तर उहाँले डिक्लाइन गरेर आई एम प्राउड टु बी नेपाली भनेर नेपालमै बस्नु भएको छ. अब मैले जब मैले गभर्मेन्टहरूलाई अब यो सहयोग हजुरबाको तर्फबाट मैले सहयोग मागेको थिएँ, तर मैले केही सपोर्ट पाइनँ. त्यही अब त्यही माथि मैले अब पैसा यति धेरै पैसा मैले बुझाउनै पर्ने थियो. सगरमाथाकै कुरा गरौँ एकचोरी, तपाईँ त्यहाँ पुग्ने बेलामा कस्तो फिलिङ्स भयो? अब एक वर्ष मैले सोचेको दिनभरि, अब त्यहाँ बल्ल फाइनली त्यहाँ पुग्दाखेरि अब इमोसनल थियो, किनकि म त्यहाँ टपमा पुगेपछि मैले तिन ताल ढोगेँ पनि हजुरबाको, मैले सम्झनामा सोचेर मैले तिन ताल पनि ढोगेँ. अब हजुरबा बित्नु भइसक्यो, अब हाम्रो लागि त अब मान्छे बितेपछि देउता जस्तै हो. अनि मैले उहाँलाई एउटा माथि टुप्पोमा वान वान तर्फबाट मैले एउटा रेस्पेक्ट दिएँ, ढोकेँ, अनि त्यहाँबाट मैले उहाँको ब्यानरहरू निकालेर मैले माथि टपमा पनि फ्लेक्स गरेको थिएँ. मैले हजुरबाउले 10 पटकभन्दा बढी नै उहाँ चाहिँ सगरमाथा पुग्नुभयो बिना अक्सिजन. त्यो ठाउँमा तपाईँ पुग्दाखेरि अलिकति इमोसनल हुनुभयो. हजुर, हजुरबाउलाई धेरै मिस गर्नुभयो होला. हजुर, अब यो एकदम इमोसनल थियो. अब यो माउन्ट एभरेस्टमा चाहिँ फेरि अब यस्तो छ, अब लभ एन्ड हेट. अब हजुरबाहरू, अब मेरो अरू मामाहरूले पनि अब हिमाल चढेर अब नाम कमाउनु भएको छ, फेरि अर्को फेरि मामाहरू फेरि हिमालमा मृत्यु डेड हुनुभएको छ त्यहीँ. सो इट्स लभ एन्ड हेट. अब इमोसनल पनि, अब त्यो सक्सेसको पनि मलाई याद आउने, अब हजुर मामाहरूले नाम कमाएको त्यो सक्सेस पनि याद आउने, अलि मोटिभेसन आउने, फेरि मलाई अलिक दुःख लाग्ने, किनकि अब अङ्कलहरू पनि त्यहाँ बित्नु भएको छ. अनि मलाई अब अलिअलि डर पनि मलाई लागेको थियो, किनकि अब तिनजना अङ्कल बित्नुभएको छ त्यहीँ हिमालमै, अब डर त लाग्नु परिहाल्यो नि. अब हामी मान्छे हो, हामीसँग इमोसनहरू हुन्छ. अनि मेरो मेन डर भनेको चाहिँ त्यही अब एभलान्स कहिले आउँछ कहिले त थाहै नै हुँदैन, त्यो चाहिँ मेरो अलिअलि डर थियो. हजुर, जब मैले यो बाटो हिँड्दै गएँ, अब मैले सबै कुरा थाहा पाएँ कि अब ड्याडीहरू कति दुःख गर्नुपर्दैछ पहिला, अब मेरो भाइलाई हामी पाल्नलाई कति दुःख गर्नुपरेछ, मेरो ड्याडीलाई पाल्न मेरो हजुरबाले कति दुःख गर्नुपरेछ, त्यो सबै मैले योपालि बुझेर आएँ. हजुर, हिमाल चढ्नु भने चाहिँ नट अ जोक भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो, फिल गर्नुभयो. इट्स नट अ जोक, या इट्स सिरियस. तपाईँले यो हिमाल चढ्ने क्रममा म सगरमाथाको शिखरमा पुग्छु भन्ने आँट चाहिँ थियो तपाईँसँग? एकदम. अब तपाईँ क्लाइम्बर माउन्टेनियर तपाईँको गोल अब माथि समिनमा पुग्ने होइन भने अब बास्केटबलहरू अरू सकरहरू खेल्न जानु. सबै क्लाइम्बरहरूको गोल समिटमा पुग्ने अनि सेफली डिसेन्ट ब्याक टु बेस क्याम्प, त्यो गोल नै हो. अनि मेरो त्यो गोल थियो, अनि मैले जे होस् सफल गरेर आएँ, सक्सेस गरेर आएँ, अनि वेदरले पनि हामीलाई एकदम साथ दिनुभयो योपालि. सो आम भेरी भेरी थ्याङ्कफुल. अनि मेरो गाइड आज मेरो मामा फुर्बा तेन्जिङ शेर्पाले पनि एकदम एक्सपिरियन्स, एकदम स्मार्ट, अनि उहाँले मलाई साथी गर्नुभयो, अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद. प्र्याक्टिस चाहिँ कहाँ गर्नुभयो नि? एकैचोटि तपाईँ सगरमाथामा त पुग्नु भएन, प्र्याक्टिसको लागि अरू सानो हिमालहरू पनि त चढ्नु पऱ्यो होला हजुरले. मेरो ड्याडी सोलोखुम्बु, मेरो मम्मी दोलखा रोलवालिङ. म यो एभरेस्टभन्दा अगाडि म रोलवालिङ दोलखा जिल्लामा थिएँ, त्यहाँनिर पनि सानसानो हिमालहरू छ मेरो मम्मीको गाउँमा. अनि त्यहाँनिर मैले एक दुईवटा सानसानो हिमाल मैले चढेर आएको छु. यलङ्गी भन्ने हिमाल चढेको थिएँ मैले त्यहाँनिर, 5755 मिटरको हिमाल. हजुर, त्यसपछि अनि सगरमाथा पुग्नुभयो. त्यहाँबाट चाहिँ सगरमाथा चढ्ने क्रममा चाहिँ तपाईँ बिच बाटोतिरबाट कतैबाट म अब सकिँदैन म फर्किन्छु भन्ने सोच चाहिँ आउँदो रहेछ कि? आउँछ. हजुर आउँछ. कस्तो अवस्थामा? अब यो हामी मान्छे भएपछि अब हाम्रो एउटा मेन्टल्ली त्यो गेम खेल्दो रहेछ कि. अब जब अब मैले त्यो डाउन सुटहरू लाथेँ, अब त्यो एकदम बाक्लो डाउन सुटहरू लगाएपछि, ठुल्ठुलो जुत्ता लगाएपछि, यो त अलिक अप्ठ्यारो रहेछ, दिमागले अलिक गेम खेल्न थाल्यो क्या मसँग. ए नसक्ला जस्तो लाग्यो मदर, के हो भन्दा फेरि, तर त्यो पनि फेरि त्यस्तो सोच आउने बेला हामीले मेन्टली जित्नुपर्छ क्या. म सक्छु भनेर त्यो नेगेटिभ साइडलाई डाउन गरेर हामी पोजिटिभ साइडमा सक्छु भनेर अगाडि पुस गर्नुपर्छ क्या. सो इट्स मेन्टल च्यालेन्ज पनि छ माउन्टेन चढ्नेमा चाहिँ, किनकि अब एकदम स्टिप छ अनि हिमाल, अनि अब जति हिँडे पनि बाटै नपुग्ने बाटो छ, त्यही भएर अब मेन्टली स्ट्रङ पनि हुनु पऱ्यो. हजुर, त्यो स्पिरिट चाहिँ राख्नु पऱ्यो क्या, म गर्छु भनेर स्पिरिट चाहिँ राख्नु पऱ्यो, अनि मेन्टल्ली च्यालेन्ज स्ट्रङ हुनु पऱ्यो अलिअलि. सगरमाथा चढ्ने क्रममा एकदमै अविस्मरणीय छिन, एकदमै भुल्नै नसक्ने एउटा टाइपको घटना हुन्छ नि, त्यस्तो भयो कि भएन? त्यस्तो केही भएन, थ्याङ्कफुली त्यस्तो केही भएन. एभ्रिथिङ वाज भेरी स्मुथ, एकदम राम्रो योपालि. वेदर पनि एकदम राम्रो थियो, वेदर पनि यस्तो राम्रो, अनि सबै स्मुथ. त्यस्तो योपालि एभरेस्टमा त्यस्तो घटना त्यस्तो धेरै पनि भएको थिएन. त्यस्तै तिनजना डेड हुनुभएको थियो. सरी, हाम्रो ग्रुपको होइन, अरू ग्रुपको थियो. एकजना शेर्पा अनि वान रसियन, अनि अर्को चाहिँ को हो मलाई थाहा भएन, तर तिनजना चाहिँ डेड हुनुभएको थियो. तपाईँको ठ्याक्कै अस्तिको कुन डेटमा हजुरहरूले माथि पुग्नुभयो? मे 12, 9:30 इन द मर्निङ, मेको 12:00 39
बिहानमा ठ्याक्कै पुग्यो हामी रातिको 10 बजे हामी ठ्याक्कै समिट हान्छु भनेर गएको अनि ठ्याक्कै हामी रातभरि हिँड्दै हिँड्दै अनि बिहानको 9:30 ठ्याक्कै हामी समिट पुग्यो 9:30 चाहिँ समिट गर्नुभयो हजुर हजुर ठ्याक्कै चुच्चोमा पुग्यो हामी प्राय नेपाली शेर्पाहरू चाहिँ आफै पैसा तिरेर हिमाल चढ्दैन तपाईँले यत्रो पैसा तिरेर तपाईँलाई केही दुःख लागेको छ कि छैन अब मलाई त जस्तो दुःख लाग्दैन अब जो जब गभर्नमेन्ट केही गुनासो त केही सपोर्ट पाएन अब जब हामीले यो $11,000 तिर्छु यसमा हामीले बेनिफिट पनि केही पाउँदैन अब जब तपाईँ अब हिमाल चढ्नु अब चाइना चाइना टिबेटबाट त्यो $11,000 तिर्यो भने तपाईँलाई अब याकहरू ट्रान्सपोर्टेसनहरू त्यो गभर्मेन्टले दिन्छ अब नेपालमा त्यो केही हामीलाई केस केही पाउँदै पाउँदैन अब त्यो चाहिँ दुःख लाग्छ हामीलाई कुनै पनि काम गर्दा चाहिँ सफल हुनलाई चाहिँ के कुरामा ध्यान दिनुपर्ने रहेछ जस्तो लाग्छ तपाईँलाई पोजिटिभ माइन्डसेट आई थिङ्क इज द कि जहिले पनि हाम्रो अब पोजिटिभ स्पिरिट पोजिटिभ माइन्डसेट अनि मिहिनेत गर्नु पऱ्यो अब एन्ड बी पेसेन्ट ओभरनाइट हुँदैन अब फर इक्जाम्पल मैले यो हिमाल चढ्ने ओभरनाइट भएको होइन अब एक वर्ष अब मैले कति धेरै कुदी बिहान बिहान कुदेको छु कति धेरै ट्रेनिङ गरेको छु अब पैसा पनि कति धेरै अब त्यो मैले म्यानेज गर्नु पऱ्यो त्यो फन्ड यो क्लाइम्बिङ फन्डको लागि अब 11,000 मैले तपाईँलाई मेन्सन गरेँ त्यो त पर्मेको लागि मात्र हो अक्सिजन हुन्छ खाना हुन्छ ट्रान्सपोर्टेसन हुन्छ गियर लुगाहरू हुन्छ अब हिमालको जुत्ता नै $1,000 चाहिँ पर्छ सो इट टेक्स लट अफ टाइम पेसेन्ट तपाईँलाई रियली रियली चाहियो भने किप वर्किङ हार्ड हजुर अनि बिलिभ इन योरसेल्फ अमेरिकामा हुर्किनु भयो हजुर अमेरिका र नेपालमा केही डिफ्रेन्ट पाउनुभयो नेपाल मेरो मदरल्यान्ड हो मेरो फर्स्ट माया नेपाल नै हो सेकेन्ड अब म अमेरिका त म त्यो त मेरो सेकेन्ड होम हो मेरो फ्यामिली मम्मी ड्याडीहरू सबै यहीँ जन्मेको हो मेरो मामाहरू पनि मेरो अहिलेसम्म कजनहरू सबै यहीँ हुनुहुन्छ सो त्यस्तो डिफ्रेन्ट त मलाई त्यस्तो लाग्दैन मलाई जस्तै दुइटै होमै लाग्छ मलाई त हजुर अब यहाँ आयो भने एकदम वेलकम छ अब यहाँ आयो भने सबैजनाले पोहोर वर्ष मलाई अब हिङ चितुवाको नाति भन्छ त्यस्तो एकदम रेस्पेक्ट जहाँ पनि मलाई एकदम रेस्पेक्ट दिनुहुन्छ मलाई अब ग्रान्डसन अब स्नो ल्यापर्ड भनेर अब माथि गाउँतिर अब गोर्खा दर्शनको नाति भन्छ मलाई त्यहाँनिर त्यति बेला मलाई गोर्खा दर्शन भनेको के पनि थाहै पनि थिएन मलाई यो के हो म थाहै थिएन अनि मैले जब मैले गुगलमा गएर सर्च गरेँ गोर्खा दर्शन के हो भनेर वान अफ द हायेस्ट अवार्ड्स इन नेपाल अनि वा मेक्स ए इभन मोर स्पेसल राजाले दिनुभएको छ मेरो हजुरबालाई पर्सनल्ली सो एकदम प्राउड लाग्छ एकदम प्राउड लाग्छ मलाई यो कथा मलाई यस्तो कथा सुन्यो भने मलाई एकदम खुसी लाग्छ अनि मलाई एकदम आँट पनि आउँछ फेरि हिमाल चढ्न अरू हिमालहरू पनि चढ्न किनकि यो त अब हाम्रो जेनेरेसनको कल्चर हो कि अब क्लाइम्बिङ मेरो ड्याडी पनि क्लाइम्बिङमै हो मेरो हजुरबा पनि क्लाइम्बिङमा हो अब मैले क्लाइम्बिङ गरेन भने बिस्तारै इट डाइज आउट अब मेरो मैले पछि मेरो फ्युचर सनहरूले पनि क्लाइम्बिङ गऱ्यो भने त्यो उनीहरूले पनि हजुरबाको चिनिरहेको हुन्छ कि मैले उहाँहरूलाई मेरो काम चाहिँ उहाँलाई चिनाउने अनि उहाँहरूले पनि चिन्छ मेरो हजुरबा मेरो ग्रेट ग्रेट ग्रान्डफादर कति खतरा रहेछ भनेर त्यो कन्टिन्यू मलाई एकदम खुसी लाग्छ त्यो हजुर तपाईँको अब फ्युचर प्लानिङ चाहिँ के छ मेरो फ्युचर प्लानिङ अब एक दुईवटा छ अब मैले एउटा हजुरबाको नाममा एउटा फाउन्डेसन पनि खोल्न चाहन्छु म अब मैले अलरेडी मेन्सन मैले अब मेरो 3 अङ्कल पनि हिमालमै बित्नु भएको छ अब त्यसको ब्याक साइडको स्टोरी अब कस्तो छ अब आन्टीहरूको अहिले काम छैन आन्टीहरूलाई अहिले गाह्रो छ बिजोग छ आन्टीहरूलाई अनि त्यो बच्चाहरूलाई पनि अब पढ्नु पऱ्यो अब उनीहरूको ड्याडी पनि अब हिमालमा गएर छोराछोरीलाई पढाउँछु भनेर गएको म मर्छु भनेर गएको होइन अब उहाँले त्यो मेन कमाउने मान्छे नै डेड भएपछि अब उहाँलाई गाह्रो हुन्छ अनि म यो बच्चाहरूलाई चाहिँ म सपोर्ट गर्न चाहन्छु हजुरबाको नामबाट तपाईँको संस्थाबाट हजुर अहिले चाहिँ ओपनिङ पुरै भएको छैन तर मेरो यो फ्युचर प्लान अब म ओपनिङ गर्छु अब सुन हजुर हिमालमा दुर्घटना भएको फ्यामिलीलाई हजुर तपाईँको संस्थाबाट चाहिँ त्यस्तो सहयोग गर्न चाहनुहुन्छ हजुर हजुर तपाईँ फेरि पनि सगरमाथा चढ्ने सोच चाहिँ के छ अब चढ्न त मन लाग्छ मलाई अहिले नै फेरि जानु मन लागेको छ बेस क्याम्पमा अब काठमाडौँमा मलाई अलिक बोरिङ भइसक्यो माथि चाहिँ अब एकदम नेचर अब माथि त्यहाँ तातो पानी खायो भने कफी खायो भने मलाई एकदम आनन्द हुन्छ त्यो सिनहरू देखेर अनि म फेरि अब हिमाल पनि चढ्छु अब युएसमा एउटा हिमाल छ डेनाली भन्ने हाइएस्ट पिक इन युएस अनि त्यो हिमाल म चढ्छु अनि पछि पनि म नेपाल आएपछि म कामहरू गर्दै अनि म ग्रुपहरू अब ल्याउने अनि यहाँनिर हिमालहरू चढाउने अब यो मैले यस्तो कामहरू गरेँ भने अब एकदम प्लस पोइन्ट हुन्छ यो गभर्मेन्टको लागि किनकि अब मैले ग्रुपहरू ल्याएँ भने अब ट्याक्सी ड्राइभरदेखि त्यो होटेलको मान्छेहरूदेखि उन सबैले काम पाउँछ कि सो इट्स अ प्लस पोइन्ट एन्ड देन मेरो फ्युचरमा नि अरू हिमालहरू पनि चढ्छु म अझै तपाईँ अमेरिकामा चाहिँ के गर्नुहुन्छ पढाइ मात्रै हो कि अर्को के म अहिले काम गर्छु अमेरिकामा अहिले
मेकानिक काम गर्छु हजुर हजुर मेकानिक काम मेकानिक गाडी गाडी मेकानिक गाडीहरू बनाउने काम अब तपाईँ कहिले फर्किनुहुन्छ अब म त्यस्तै जुलाईको फर्स्ट विकमा हिमाल चढ्न चाहिँ साँच्चीकै कतिको गाह्रो भयो तपाईँलाई म तपाईँलाई नढानिकन भन्छु हिमाल चढ्न गाह्रै छ There's a but there is also a difference between climbing as a client and as a Sherpa. तपाईं client को हिसाबमा चढ्नु भयो भने चाहिँ यो पाली मैले client को हिसाबमा चढेको अलि सजिलै थियो तर तपाईं Sherpa को हिसाबमा चढ्नु भयो भने एकदम गाह्रो छ त्यो चाहिँ किन किनकि तपाईंले भारीहरु बोकेर क्याम्प जानु पर्यो फेरि क्याम्प फेरि बेस क्याम्प फर्किनु पर्यो फेरि भारी बोकेर फेरि क्याम्प जानु पर्यो फेरि भारी बोकेर फेरि क्याम्प जानु पर्छ फेरि भारी बोकेर क्याम्प फोर जानुपर्छ तपाईँले पालहरू सबै मिलाउनुपर्छ फेरि क्लाइन्टको पनि केयर गर्नुपर्ने होला अनि क्लाइन्टलाई पनि केयर गर्नुपर्छ क्लाइन्टलाई पनि तातो पानीहरू खुवाएर सबै पुरै सर्भिस पुरै फुल सर्भिस दिनुपर्छ क्लाइन्टहरूलाई सबै हेर्नुपर्छ क्लाइन्टलाई इट्स भेरी भेरी च्यालेन्जिङ अब मलाई मेरै अब योपालि टिमको शेर्पाहरू रातिको 11-12 बजे त्यो टर्च लाइट बाँधेर हिँडेको देखेर भारी बोकेको देखेर अलि यस्तो दुःख दुःख लाग्थ्यो क्या मलाई अब यस्तो चिसो छ मजाले सुतिरहेको हुन्छ फेरि अब उठेर जानुपर्छ नि सो इट्स भेरी भेरी च्यालेन्जिङ शेर्पाको हिसाबमा चढ्न एकदम च्यालेन्जिङ सो आई हेभ नथिङ बट रेस्पेक्ट फर अल द शेर्पाज मेरो बाउ बाजे काका मामाहरू अरू गाउँको शेर्पाहरू यु गाइज आर द रियल हिरोज तपाईँको कति दिनको प्याकेज थियो अब यो प्याकेज जस्तो त हुँदैन अब यो चाहिँ अब एक्सपेक्टेसन चाहिँ अब ट्रेनिङको अवधिदेखि माथि सब्मिट गर्नुभयो नि त्यहाँसम्म प्याकेज हुन्छ कि हुँदैन टु विक्समा सघायो हामीले चाहिँ टु विक्समा सघायो हजुर नर्मल्ली मान्छेहरू अब त्यस्तै अप्रिलको 15-16 जान्छ अनि त्यहाँ बसेर एक्लमाटाइज गर्दै अप एन्ड डाउन गर्दै बस्छ तर हामी चाहिँ ढिलो गए छिटो सघाएर आयो हजुर लकिली तपाईँ जाने तपाईँको टिममा चाहिँ त्यस्तो नराम्रो केही पनि भएन केही जस्तो केही पनि भएन हाम्रो टिम सक्सेसफुल समेट सबैजना सेफ हेल्दी एउटा यङको हिसाबले त्यो पनि अमेरिकामा बस्नु हुने युवाको नाताले नेपालमा भएको यङहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब यो हिमाल चढ्ने कामहरू अलमोस्ट सबै हाम्रो यङ शेर्पा मेरो साथीहरूले अब हिमाल चढ्ने काम चाहिँ गर्दैन गिभअप गरिसक्यो यो काम भनेको अब हाम्रो ड्याडी हाम्रो बाजेहरूले पढाइ नलेखाइ भएर त्यो भारी बोक्दै बिस्तारै काम गर्नुभएको हिमालमा अब यो नेपाल देश चिनाउने नै हाम्रो बाउबाजेहरूले हो अब शेर्पा यो नेपाल देश भनेको अहिले शेर्पा भन्छ अहिले एभरेस्ट भन्छ अब हाम्रो बाउबाजेले यति धेरै दुःख गर्नुभएको छ अनि यङ जेनेरेसन के मेसेज भने वी सुड कन्टिन्यू अब यति धेरै नाम कमाउनु भएको हामीले कन्टिन्यू गर्नु पऱ्यो कि अब हामी पनि आएर हिमाल चढ्नु पऱ्यो हाम्रो बाउबाजेको लेगेसीलाई कन्टिन्यू गर्नु पऱ्यो अनि मेरो मेसेज चाहिँ त्यो यङ जेनेरेसनमा त्यो हो तपाईँको मेसेज चाहिँ अब कन्टिन्यू गर्नु पऱ्यो हाम्रो ओल्ड जेनेरेसन हामीले चाहिँ यो न्यू जेनेरेसनले हजुर कन्टिन्यू दिनु पऱ्यो भन्ने तपाईँको मेसेज हजुर किनकि दिस इज आवर कल्चर तपाईँ अब मेरो गाउँमा गयो भने तपाईँले ढोका खोलेर हेऱ्यो भने हिमालय हिमाल छ तपाईँको छेउभरि हिमालय हिमाल छ हामी भनेको हिमाली भेगमा जन्मेको शेर्पाहरू हो अनि यो हिमाल भनेको हाम्रो एउटा ऊ हो हाम्रो नसामै भएको एउटा ऊ हो कि अनि हामीलाई यसो चाहिँ अब कन्टिन्यू गर्नु पऱ्यो अब डेन्जर त अब भइहाल्छ नि अब डेन्जर त त्यो त तपाईँ बाटोमा हिँड्नु त्यो पनि डेन्जर नै हो गाडी चलाउनु डेन्जर नै हो म पनि अब 2-3 दिन झनै मरेको गाडी एक्सिडेन्टमा सबै कुरा डेन्जर हो तर वी मस्ट लर्न द सेफ्टीहरू अब हाम्रो बाउबाजेले त अब भारी बोक्ने हिसाबमा चढ्नु भयो उहाँले त्यसरी दुःख पाएर अब हामी चाहिँ टेक्निकल हिसाबमा सेफ्टीहरू गरेर क्लासेस ट्रेनिङहरू लिएर जान् हजुर अलिकति यो डेन्जर भएको कारणले नै अहिलेको यङ जेनेरेसनहरूले यो पेसा छोड्दै आएको हो यो यङ जेनेरेसन अब ड्याडी हाम्रो ड्याडी बाजेहरू चाहिँ अब गाउँमा हुर्किनु भयो अब यङ जेनेरेसनहरू त अब काठमाडौँमा हुर्किनु भयो कि अब उहाँहरूलाई त अब सबै जे जे चाहिने कुरा सबै छ ड्याडी मम्मीले सबै दुःखहरू दिनुभएको छ आई थिङ्क द्याट्स द रिजन अब चाहिँ त्यो यङ जेनेरेसनहरू चाहिँ रहरले चढ्ने रहरले चढाउने हजुर नट फोर्स्ड हाम्रो ड्याडी बाजेहरूले चाहिँ फोर्सले चढ्नु भयो बाध्यताले चढ्नु भयो अब यङ जेनेरेसनलाई चाहिँ प्यासनले प्यासन राख्ने मात्र हजुर हजुर प्यासनले हामी यङ जेनेरेसनले ओल्ड जेनेरेसनबाट चाहिँ सिक्नै पर्ने चाहिँ के जस्तो लाग्छ आई थिङ्क दुःख सुख आई थिङ्क अब उहाँहरूले त धेरै दुःख गर्नुभएको छ हाम्रोलाई है अब त्यो चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नु पऱ्यो अनि त्यो अन्डरस्ट्यान्ड गरेर हामीले पनि हाम्रो लाइफ पोजिटिभ वेमा चेन्ज गर्नु पऱ्यो हामीले पनि मिहिनेत गर्नु पऱ्यो अब त्यो धेरै नराम्रो काम नगर्ने पोजिटिभ काम गर्ने
त्यो बाबुबाजेको त्यो अन्डरस्ट्यान्ड गरेर चाहिँ आई थिङ्क द्याट्स जस्तै फेरि हिमालकै कुरा गर्नुपर्दा हिमाल चढ्नलाई चाहिँ सुरुमा बेसिक कुरा के चाहिन्छ सेफ्टी अलवेज सेफ्टी त्यो क्यारोबिनरहरूको त्यो क्यारोबिनर कसरी लाउने त्यो हार्नेसहरू कसरी टाइट गर्ने त्यो धागोको फेगरेटहरू कसरी गर्ने सेफ्टी अलवेज फर्स्ट सेफ्टी सम्बन्धी नलेज पनि चाहियो अनि के भन्छ तपाईँको बेसिक्स हाउ टु पुट अन क्राम्पन्स कसरी यो माउन्टेनियरिङ बुट लगाएर कसरी हिँड्ने सेफ्टी सिक्नु पऱ्यो क्या त्योभन्दा सेफ्टी नै अब ब्याकप्याकिङ हाइकिङहरू कसरी त्यस्तो गर्ने सामानहरू ब्यागमा सामानहरू कसरी हाल्ने त्यो सबै दिज आर अल फन्डामेन्टल यो चाहिँ ट्रेनिङको बिचमा पनि सिकाइन्छ होला नि यो सबै मलाई मेरो मामाले सिकाउनु भएछ मामाले मलाई पर्सनली वान अन वन हिमाल चढ्नुभन्दा अगाडि नै माथि रोलवालिङ दोलखामा गाउँमा मेरो मामाले मलाई सिकाउनु भएको छ क्राइम्पन कसरी हाल्ने अब रक क्लाइम्बिङ त मलाई राम्रो गर्न आउँछ फेरि रक क्लाइम्बिङ मैले 8 महिना ट्रेनिङको लागि गरेको थिएँ हिमालको लागि एन्ड आई फेल इन लभ उरे मलाई मन पऱ्यो अनि त्यहाँबाट फेरि मैले त अब दिनदिनै गर्न थालेँ मन परेपछि त अनि मेरो फिजिकल बडी पनि अब अलिअलि चेन्ज हुन थाल्यो त्यो रक क्लाइम्बिङ गर्दा गर्दै अनि मैले अब कस्तो भने एडिक्टिङ हुन थालेँ क्या मलाई मनपर्ने थियो किन डरलाग्दो पनि छ फेरि मलाई चाहिँ त्यो डरलाग्दो चिजहरू अलिक गर्न मन लाग्ने अनि मैले रक क्लाइम्बिङ गर्दा गर्दै अनि सबैहरू सिकेँ मैले त्यहाँबाट त्यो कसरी हार्नेसहरू लाउने कसरी सेफ्टीहरू गर्ने अनि प्लस त्यो माथि मलाई चाहिँ मामाले चाहिँ मलाई माउन्टेनियरिङको त्यो क्राम्पनहरू लाउने आइसाक्सहरू कसरी युज गर्ने त्यो सिकाउनु भएको थियो अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ हजुर अब यो नेपालमा रहेका अथवा वर्ल्डवाइज जो जसले सहरमा त चढ्न रहर गर्नुभएको छ अथवा सोच बनाउनु भएको छ नि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ इट्स पोसिबल तपाईँलाई रियली इफ यु रियली वान इट तपाईँलाई साँच्चैकै त्यो तपाईँको गोल हो ड्रिम हो भने त्यसमा पुस्ट गर्नुहोस् होइन अरू मान्छेले त्यस्तो के त्यस्तो भन्न नदिनुहोस् तपाईँको गोल हो भने जानुहोस् अब गाह्रै छ बट इट्स पोसिबल सोचे जस्तो सजिलो चाहिँ हुँदैन हुँदैन अब सोचेको सजिलो सजिलो छ भने इट्स यो के भन्छ त्यहाँ गएर चाहिँ नथपाउनु के माथि त्यो त्यो ठाडै देखेपछि चाहिँ पाकाएपछि नडराउनु के सो मेन्टली बी फिजिकली मेन्टली बी प्रिपेयर्ड अनि के भन्छ त्यो फाइनेन्सियल पनि एकदम च्यालेन्जिङ छ सो त्यसको लागि प्रिपेयर गर्नुहोस् तर तपाईँले म गर्छु त्यस्तो स्पिरिट छ भने यु क्यान मेक इट ह्यापन फिजिकली रूपमा मेन्टली रूपमा प्रिपेयर गर्नु पऱ्यो हजुर हजुर हस् त हजुर कार्यक्रममा यहाँले समय दिनुभयो थ्याङ्क यू सो मच दर्शकबिन आजको कार्यक्रममा हामीले टेन्जिङ जङ्गबुसँग कुराकानी गऱ्यौँ आजको लागि कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हस्त नमस्कार